नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। हालै इरानले इजरायलमा सयौँ मिसाइलहरूले हमला गरेपछि अब सबैको ध्यान इजरायलले कस्तो जवाफ फर्काउँछ भन्नेमा केन्द्रित छ, किनभने इजरायली प्रधानमन्त्रीले इरानले यसको मूल्य अवश्य चुकाउनेछ भनिसकेका छन्। यता इरानी राष्ट्रपति र सर्वोच्च नेताले पनि इजरायलले थप युद्धका बारेमा सोचे आफूहरू तयार अवस्थामा बसेको पनि चेतावनी दिइरहेका छन्। यस्तोमा अब इजरायलको हितेसी अमेरिका के चाहन्छ भन्नेमा धेरैको चासो छ। यही चासोलाई समेट्दै पत्रकारहरूले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई प्रश्न पनि सोधेका छन्। तर बाइडेनले सार्वजनिक रूपमा यसको जवाफ दिन अस्वीकार गरेका छन्। विशेष गरी बाइडेनलाई के इजरायललाई इरानका तेलका ठेगानाहरूमा आक्रमण नगर्न अपिल गरिएको छ भनेर सोधिएको थियो, यसमा उनले सार्वजनिक रूपमा कुरा नगर्ने बताएका हुन्। गएको मङ्गलबार जब इरानले इजरायलमा हमला गर्यो त्यति बेला इजरायलले त यसको बदला लिने बतायो नै। अमेरिकाले पनि इरानले यसको गम्भीर परिणाम भोग्नुपर्ने भन्यो र आफू इजरायलको साथमा रहेको दोहोऱ्यायो। यसबीच बाइडेनले आफ्नो हालैको बयानमा भनेका थिए कि इजरायलले इरानको तेल ठेगानाहरूमा हमला गर्न सक्छ र यसलाई लिएर अमेरिकाले इजरायलसँग छलफल गरिरहेको पनि बताएका थिए। बाइडेनले इजरायलमाथि तेहरानको मिसाइल आक्रमणको प्रतिशोधमा इरानी तेल साइटहरूमा सम्भावित इजरायली आक्रमणहरूबारे छलफल गरिरहेको पनि बताएका थिए। यद्यपि पछि अमेरिकी सरकारका एक अधिकारीले इजरायलले अहिलेसम्म इरानमा जवाफी हमलाका बारेमा अन्तिम फैसला गरि नसकेको स्पष्ट पारेका थिए। यसअघि जो बाइडेनले पनि आफ्नो एक बयानमा भनेका थिए कि अमेरिकाले इरानको परमाणु ठेगानाहरूमा इजरायली हमलाको समर्थन गर्दैन, तर जब उनीसँग सोधियो कि इरानी तेल ठेगानाहरूमा हमला गर्यो भने त यसले विश्व स्तरमा तेलको मूल्यमा वृद्धि हुन सक्छ, यसको जवाफमा बाइडेनले भने यदि कुनै तुफान आउँछ भने मूल्य त बढ्छ नै, मलाई यसबारेमा थाहा छैन र कसैलाई पनि थाहा छैन। बाइडेनले सिधा जवाफ नदिए पनि मध्यपूर्वमा बढ्दो द्वन्द्वको आशंकाप्रति अहिले नै लगानीकर्ताहरूको प्रतिक्रिया स्वरूप तेलको मूल्य वृद्धि भएको छ। यस्तै प्रमुख शेयर बजारमा गिरावट आएको छ र यसको एक प्रमुख कारण पनि उनकै यसअघिको बयान हो। इजरायलले इरानको तेल ठेगाना र परमाणु ठेगाना लक्षित आक्रमण गर्न सक्ने आशंकाहरू गरिरहँदा अर्को परमाणु समेत रहेको उत्तर कोरियाले पनि यसबीच धम्की दिएको छ। पश्चिम एसियामा युद्धको आगो लगातार भड्किरहेका बेला उत्तर कोरियाले यस्तो धम्की दिएको छ कि 10,000 किलोमिटर पर रहेको अमेरिकाको पनि धड्कन बढेको छ। किम जोङ उनले अमेरिका र दक्षिण कोरियालाई न्युक्लियर हमलाको ठाडै धम्की दिएका छन्। यसै पनि दुई कोरिया बीच जस्तो प्रकारको दुश्मनी छ त्यहाँ कुनै पनि बेला युद्ध भड्किन सक्ने स्थिति छ। यस्तोमा किमको धम्कीले खास अर्थ पनि राखेको छ। किम जोङ उनले धम्की दिएका छन् कि यदि उत्तर कोरियालाई उस्काइयो वा हमला गरियो भने उनले परमाणु हतियारहरूको प्रयोग गर्नेछन् र दक्षिण कोरियाको मानचित्र नै मिटाइदिनेछन्। यसअघि भने दक्षिण कोरियाका नेताले चेतावनी दिएका थिए कि यदि किम जोङ उनले परमाणु हतियारहरूको उपयोग गर्ने प्रयास गरे भने उनको शासनको अन्त्य गरिदिनेछ। र यसैको जवाफमा किमले पनि दक्षिण कोरियालाई सो चेतावनी दिएका हुन्। उनले भनेका छन् यदि उत्तर कोरियामा दक्षिण कोरिया वा उसको सहयोगी अमेरिकाले हमला गर्यो भने उनको सेनाले बिना कुनै हिचकिचाहट परमाणु हतियारहरूको प्रयोग गर्नेछ। यद्यपि दुवै देशका नेताहरू बीचमा यस्तो बयानबाजी भने नयाँ होइन, तर किमको यो हालैको चेतावनी उत्तर कोरियाद्वारा हालै परमाणु केन्द्रको खुलासा र मिसाइल परीक्षणहरू जारी राख्नका कारण बढिरहेको तनावका बीच आएको हो। उत्तर कोरियाको सरकारी समाचार समिति कोरियन सेन्ट्रल न्युज एजेन्सी केसिएनए का अनुसार किम जोङ उनले बुधबार विशेष अभियान बलको एक इकाइको भ्रमण गरेका थिए। सो दौरान उनले भने कि यदि दक्षिण कोरियाले उनको देशको सम्प्रभुतालाई अतिक्रमण गर्नका लागि सशस्त्र बलहरूको प्रयोग गर्ने प्रयास गर्छ भने उनको सेनाले बिना कुनै हिचकिचाहट आफूसँग रहेको परमाणु हतियारसहित सबै आक्रमक हतियारहरूले प्रयोग गर्नेछ। यदि यस्तो स्थिति आयो भने त दक्षिण कोरियाको अस्तित्व नै मिट्ने पनि उनले बताएका छन्। किमको यो बयान दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले मङ्गलबार आफ्नो देशका सशस्त्र सेना दिवसमा दिएको भाषणको जवाफ थियो। उत्तर कोरियालाई निशाना बनाउन सक्षम दक्षिण कोरियाको सबैभन्दा शक्तिशाली ह्युनमु 5 ब्यालिस्टिक मिसाइल र अन्य पारम्परिक हतियारहरूको अनावरण गर्दै युनले भनेका थिए जुन दिन उनको छिमेकी देशले परमाणु हतियारहरूको प्रयोग गर्ने कोसिस गर्छ त्यसै दिन किम सरकारको अन्त्य हुनेछ, किनभने किमले दक्षिण कोरियाई अमेरिकी संगठन बीचको दृढ भारी विरोधको सामना गर्नुपर्नेछ। उत्तर कोरियाको यो चेतावनीका बीच पश्चिम एसियामा युद्धको ज्वालाले आफ्नो क्षेत्र विस्तार गरिरहेका बेला उता अमेरिका र बेलायत जस्ता देश पनि आगोमा घिउ हाल्न कुनै कसर बाँकी राखेका छैनन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले छिटै नै मिडल इस्टमा अमेरिकाको कुल सैनिकहरूको संख्या 43,000 पुर्याउन आदेश दिएका छन्। अहिले नै यो क्षेत्रमा अलग अलग देशहरूमा 40,000 अमेरिकी सैनिक रहेका छन्। इरानसँग तनाव बढेसँगै आउने दिनहरूमा नयाँ लडाईँ सुरु हुने खतरा बढेको छ। यसैकारण अमेरिकाले अतिरिक्त 3,000 सैनिक मिडल इस्टमा पठाउने घोषणा गरेको हो।
सामान्य अवस्थामा पनि मिडल इस्टमा अमेरिकाका करिब 34,000 सैनिकहरूको तैनाती रहने गरेको छ। गत वर्ष गाजामा इजरायलको एक्सनपछि केही समयका लागि यसलाई बढाएर करिब 50,000 पुर्याइएको थियो, यद्यपि पछि यसलाई कम गरिएको थियो। अब अमेरिकाका साथै नेटोमा उसको सबैभन्दा खास पार्टनर ब्रिटेनले पनि मिडल इस्टमा आफ्नो सेना बढाउने घोषणा गरेको छ। साथै गत केही दिनहरूमा ब्रिटेनबाट 700 अतिरिक्त सैनिक पश्चिम एसियामा पठाइएको थियो। मिडल इस्टको देश साइप्रसमा ब्रिटेनको सैनिक स्टेसन नै राखिएको छ। यो देश ब्ल्याक सीमा रहेको छ। इजरायलको साथमा ब्रिटेन पनि यो युद्धमा काँधमा काँध मिलाएर उभिएको छ। यता अहिलेसम्म खुलेर कसैको पक्षमा नदेखिएको भारतको सेना पनि मिडल इस्टमा एकाएक तैनात भएको छ। यसले धेरै केही नबोले पनि धेरै कुराहरूको गरेको छ। भारतीय नेभीका 3 जहाज अहिले इरानको पोर्टमा रहेका छन्। फारसको खाडीमा ट्रेनिङ मिसन अन्तर्गत नै मङ्गलबार भारतीय नौसैनिक जहाज आइएनएस शार्दुल, आइएनएस तीर र आइसिजिएस वीरा इरानको बन्दर अब्बास पुगेका छन्। भारतका यी नेभी सिपको स्वागत इरानी नौसेनाका जहाज जेहरले गरेको थियो। यो कदम भारत र इरान बीच बढिरहेको नौसैनिक सहयोगका लागि भएको उसले बताएको छ। यी सबै घटनाक्रम र परिस्थितिलाई हेर्दा अब यो युद्धले कुन रूप लिएला? आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।